ano daw ang bayad ni Michael? Ano ya bena ako ba sa tatay? Kate na momalay. Momalay kate sa ke. Pasa. Bye. Ajo. Janamashtami. यो हो साल झंडी बाजार नहीं रचा माना पसल कते का आगा 250 350 बो दान लगा देखा बोला मेरा भाई आ रहा है आवा नेत्रे भाई आज चाहे हम साल झंडी में लाखे का मेला था एकपटक खाएको एउटा डल्लो खोजाने कस्तो पिरो भयो अनि बजे चाहिँ यहाँ हेरेको हेरे सबैले राम्रो राम्रो कहाँ कहाँ राख्नु भएको छ यहाँ खोसाने चाहिँ धेरै पिरो छ तर राम्रो यो अर्ग्यानिक हो ग्यास्ट्रिक हुँदैन यस्तो हेरे मजा आएन यार पानी पर्यो पानी पर्यो मिठो भयो पानी पर्यो पानी पर्यो हेलो गाइस गुड मर्निङ यार म त तपाई नआउँदा यहाँ आइपुगे थिएँ सबैजना सन्चै हुनुहुन्छ होला सो म चाहिँ आज के बाय आज जन्माष्टमी हाम्रो यहाँ भेना जन्माष्टमी आज तर यो चाकुले काम गरेको छैन यसको लागि चाहिँ धार लगाउनको लागि ढुङ्गा लिन जानु पर्यो फसल हाम्रो हामीलाई के भयो फेरि प्याज काटिसके त मोमोलाई काटिसके लाएर ना मिठो भएर पनि मिठो भएर खानु होला बेना के रे दारू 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 त छैन यता त होइन नि यता दारू त पाउँदैन नि बेना चाहिँ काम छैन के कामको छैन अरे बेना एक्लै एक्लै ठुस्नु भएको छ यसो घर लग्ने छैन अरे बेना त अरू दारू रे दारू बेना के छ त हल्का भयो गुड मर्निङ अङ्कल गुड मर्निङ सन्चै हुनुहुन्छ मलाई चाहिँ एउटा चाकु मेरो ब्लग बनाएको ब्लग युट्युबको लागि मेरो च्यानल छ क्या अरे सन्चै हुनुहुन्छ अङ्कल फाइन फाइन मलाई चाहिँ नाइफको त्यो ढुङ्गा चाहियो मलाई यो चाहिँदैन मलाई ल यहाँ चाहिँ सबै आइटमहरू पाउँछ यो हो साल झन्डी बजार नि रहेछ भाँडा पसल कतिको आगो 250 350 फिक्स प्राइस हो र आगा डिस्काउन्ट छैन डिस्काउन्ट सन्चै छ हजुर भन्नु हजुर सुनानु सन्चै मैले यो चाहिँ लिएर आएको छु 350 कोइन चाहिँ लिएर आएको थिएँ मैले यो चाहिँ आमाले बिगार्यो चलाउनमा जानलाई राम्रो चलाएन गरे थाहा छैन आमालाई बिगार्दै त्यहाँ पछि मैले लिएर आएको छु यो
ठीक छ 350 भयो धार नभएपछि मलाई कटिङ गर्नै मन पर्दैन त धार हुने बर कटिङको लागि सो अब चाहिँ म कटिङ गर्छु अनियन कटिङ गर्न आज मलाई थाहा त लागेको छ तर अहिले राम्रोसित लागेन के अरे कमया नत्रे नत्रे काम मेरो भाइ आछ है नत्रे भाइ पुरै नत्रे ब्लक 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 बन्दैछ के छ त भाइ नत्रे कहाँ हिँडेको औषधि गर्नु के भएको छ ए औषधि गर्नुपर्छ है रेकर्डिङमा बसेको जसले बजे नमस्ते यस्तो घर नुहाएर आउनु पर्यो गर्मी धेरै भइरहेछ ए मेरो घरै मेरो त यो चाहिने भन्नु पर्यो अब चारुमा आलु फलाउने भन्दै हो टेम्पोमा बसेका मान्छेसम्म पैसा कमाइन्न भदैलाई छोड्न गाह्रो छ मलाई यसो घर घर नुहाएर आउनु पर्यो म अब ए पेसेन्जर छैन पेसेन्जर खाली छ कहाँदेखि फर्कने हो थाहै छैन त्यहाँ 200 रुपियाँ तेल भ्याइराखेर 20 रुपियाँ कमाइ हुन्छ झिमझिम बजारमा पुग्ने होला पुग्ने होइन होला गाह्रो छ आज चाहिँ हाम्रो साजन्तीमा लाखेको मेला छ के अरे के को मेला हजुर लाखे ओ उता ओ त्यहाँ यहाँ भइरहेछ लाखेको मेला लागिरहेछ आज सो यहाँ आन्टी चटपटे ए सरी आन्टी ए आन्टी तरकारी बेचिरहेछन् चटपटे भाइ त उहाँ छ कति पिरो बनायो मलाई त पिरो भयो चटपटे खाएको मलाई डल्लो खोजा नि कस्तो पिरो भयो अनि बजे चाहिँ यहाँ हेरेको हेरेँ पिरो छ हाम्रो यहाँ आन्टी के अरे तरकारी बेच्ने आन्टी यस्तो हेरेर सो आज त उता मेला लाग्छ लाखेको आज बजे चाहिँ बिहानदेखि हराएको छ भर्खर आएको ल ल ल आफ आन्टी के भयो अनि मेरो ब्लगमा के भन्न चाहनुहुन्छ हजुर ए धन्यवाद धन्यवाद आन्टी धेरै धन्यवाद आन्टी आन्टी धेरै धेरै धन्यवाद सो आज मेला लाखा उता के को ल्याएको लाखेको है लाखे लाखेको मेला लाछ आन्टीले सब्जी बेच्ने आन्टीले आज काँक्रा कति राम्रो राम्रो काँक्रा राख्नु भएको छ यहाँ अनि खुसानी पनि छ डल्लो खुसानी पिरो फोडा खाएको मलाई कस्तो पिरो भयो डल्लो खुसानी आमामामा डल्लो खुसानी कसरी रुपियाँ यो पाउ हो आन्टी ओ 100 रुपियाँ पाउ हेर्नुहोस् है अर्ग्यानिक खुसानी म त एउटा खाएको यति पिरो भयो यो त हो र ल ल ल खुसानी चाहिँ धेरै पिरो छ तर राम्रो यो अर्ग्यानिक हो ग्यास्ट्रिक हुँदैन
यो चाहिँ राम्रो खोर्सानी है। आज चाहिँ सालझन्डी बजारमा लागेको भेला छ अनि मसित छ दाइहरू नारायण दाई लागेको मेला कस्तो छ हेरौँ न पर। लागेको मैले मजै आएन, पानी पर्यो पानी पर्यो भित्र भयो पानी पर्यो पानी पर्यो यस्तो हो भेडा के पानी पर्यो त हो के धुलेन जस्तो गएको त पानी पर्यो भाग्य